साथीहरु आजको यो भिडियोमा हामी डीबी फर्म कसरी भने जुन 2026 को अलि म तपाईहरुलाई यहाँ गुगल क्रोम खोल्दै छु यहाँबाट ध्यान दिएर हेर्नु होला यहाँबाट तपाईहरु सर्वप्रथम सर्च गर्नु होला गुगल क्रोममा गएर ईडीबी है यसले चाहिँ 2026 को डीबी फर्म खुलेछ तपाईहरुलाई के आवश्यकता पर्छ के चाहिन्छ त्यो सबै कुरा आजको यो भिडियोमा हामी भन्छौ यहाँबाट जस्तै ईडीबी लटरी 2026 सर्च गर्नु होला यो माथिको लिंकलाई खोल्नु होला यहाँ हेर्न सक्नुहुन्छ यसले दिएछ यहाँ इलेक्ट्रोनिक डाइभर्सिटी भिसा प्रोग्राम भनेर दिएछ यो माथि चिन्नु होला है यसमा जानुहुन्छ भने हाम्रो अफिसियल वेबसाइट खुल्छ यहाँबाट हेर्न सक्नुहुन्छ तपाईको यो भर्खर 2 तारिखको खुलेको रहेछ यहाँ हेर्न सक्नुहुन्छ खास गरेर 4 तारिखदेखि लिएर 2 तारिख 5 तारिखसम्म खुल्छ 2 तारिख खुलेको छ यहाँबाट हेर्न सक्नुहुन्छ अक्टोबर 4 अनि यसको चाहिँ तपाईको चाहिँ सेप्टेम्बर नोभेम्बर 5 तारिखसम्म टाइम दिएको छ ल एक महिना टाइम हुन्छ है यहाँबाट हेर्न सक्नुहुन्छ तपाईहरु यसी यो भयो त्यसपछि यहाँबाट तपाईहरुको मेन यसमा भन्नु पर्यो भने यहाँबाट हामी बिङ इन्ट्रीबाट फोटोको बारेमा कुरा गर्छौं भने यहाँबाट हेर्न सक्नुहुन्छ फोटो यहाँ हेर्न सक्नुहुन्छ कुन-कुन फोटोहरु यस्तो क्लियर फोटो छ भने एसएफ लिन्छ यदि यस्तो खालको कलरहरु अलिकति उ छ भने बडी डीबी रिजेक्ट हुनुको कारणहरु यही हो फोटो कारणले है फोटो कारणले धेरै मान्छेहरु कमेन्ट गरिराखे सर रिजेक्ट भइहाल्छ किन रिजेक्ट हुन्छ यहाँ मेन काम हुन्छ यहाँबाट फोटोको यहाँबाट क्लिक गरेर तपाईहरु आफ्नो फोटोलाई जस्तै म एउटा फोटोलाई उ गरेर हेराउँछु तपाईहरु कसरी आफ्नो फोटोलाई एबी राम्रो छ कि छैन कसरी उ गर्ने त्यहाँबाट एक्जामपल फोटो हैन यहाँबाट चोज फोटोमा गएर तपाईहरु के गर्न सक्नुहुन्छ भने तपाईको फोटो यो डीबी को लागि एक्सेप्टेबल छ कि छैन त्यसको साइजहरु राम्रो छ कि छैन त्यो कुराहरु तपाईहरु मिलाउन सक्नुहुन्छ यहाँबाट जस्तै म कुनै एउटा फोटो चोज गर्दै छु मेरो फोटो लिइराछ कि छैन यहाँबाट तपाईहरु पनि यहाँबाट चोज गर्न सक्नुहुन्छ यहाँ हेर्न सक्नुहुन्छ यो एक्सेप्टेबल छैन यो राम्रो छैन है त्यही भएर पहिला फोटो राम्रोसँग बनाउनु होला फोटो मेन कुरा हो र फोटो कसरी बनाउने तपाईहरुको मैले लिंक दिइहाले छु डिस्क्रिप्सन त्यहाँबाट हेर्न सक्नुहुन्छ या त आई बटनमा क्लिक गरेर तपाईहरु यो भिडियो हेर्नु होला यो यहाँबाट फर्म भर्नलाई हामी के गर्छौं भने बिङ टिन्टीमा जान्छौं भने यहाँबाट हामीलाई यो क्याप्चा दिनुपर्ने हुन्छ यो कोड लेख्नुपर्ने हुन्छ है यो कोड जबसम्म दिनु हुन्न तबसम्म अगाडि हाम्रो फर्म भर्दैन यहाँबाट सबमिटमा क्लिक गर्नु होला है यो कोड लेखेर त्यसपछि यहाँबाट हेर्न सक्नुहुन्छ हाम्रो पार्ट 1 भनेर आउँछ यहाँबाट हेर्न सक्नुहुन्छ यहाँ हाम्रो फर्स्ट नेम लास्ट नेम सबै कुराहरु हुन्छ यहाँबाट हेर्न सक्नुहुन्छ पार्ट 1 मा यति चीजहरु भर्नु पर्ने हुन्छ है त्यो सेम पुरानै भर्सनमा कति मान्छेहरु भनिदिनु नगरी त्यो पासवर्ड चाहिन्छ यो चाहिन्छ त्यो कहीं चाहिदैन यहाँ तपाईहरु यहाँ आफ्नो लास्ट नेम दिनु होला त्यसपछि यहाँ फर्स्ट नेम दिनु होला त्यसपछि मिडिल नेम यहाँबाट जस्तै म एक्जामपललाई यहाँ भर्दै छु यहाँबाट जस्तै लास्ट नेम दिएले त्यसपछि आफ्नो नाम राख्दिनु होला यहाँ तपाईको जे नाम छ त्यो नाम राख्नु होला त्यसपछि यहाँबाट मिडिल नेम छ भने मिडिल नेम दिनु होला यदि छैन भने त्यसमा टिक लगाउनु है यसमा टिक लगाउन सक्नुहुन्छ यदि छैन भने टिक लगाइदिनु होला यो तरिकाले तपाईहरु के गर्न सक्नुहुन्छ भने भन्न सक्नुहुन्छ यहाँबाट मेल फीमेल के हो त्यो चोज गर्नु होला त्यसपछि यहाँबाट तपाईलाई डेट अफ बर्थ इंग्लिशमा दिनु होला है नागरिकताको पछाडीमा तपाईको इंग्लिशमा डेट अफ बर्थ दिएको हुन्छ यदि पुरानो नागरिकताहरु छ भने यदि तपाईलाई छैन भने गुगलमा गएर कन्भर्ट डेट कन्भर्टरमा गएर तपाईहरु कन्भर्ट गरेर यहाँबाट आफ्नो इंग्लिश डेट हाल्नु होला है पुरै इंग्लिश डेट दिइसकेपछि यहाँबाट हामीलाई आफ्नो बर्न सिटी भन्दैछ कहाँ जन्मनु भयो यदि तपाईको गाउँमा जन्म भएको छ भने त्यसको आसपासमा कुनै शहर बजार छ भने त्यसको नाम राखिदिनु होला तपाईको नजिकको बजार जे छ अब हामी सबैजना त बजारमा जन्मिदैनौ त्यै पनि यहाँबाट जस्तै म राजविराज नजिकै छु राजविराज हाल दिए यदि तपाईको जुन बजार छ नजिकको त्यो हाल्नु होला त्यसपछि यहाँबाट आफ्नो चाहिँ देश भन्दैछ हैन यो देश चोज गर्नु होला त्यसपछि यहाँबाट यो यसे रहन दिने यसमा चाहिँ तपाईलाई चेन्ज गर्नु पर्दैन यो छोड़ दिने है ल यहाँबाट यस्नु छ यहाँबाट नो गर्नुहुन्छ भने यदि अर्को देशबाट हुनुहुन्छ भने त्यहाँबाट चोज गर्न सक्नुहुन्छ यहाँ हामीलाई चेन्ज गर्नु पर्दैन यहाँबाट हामीलाई फोटो भन्दै छ यहाँबाट हेर्न सक्नुहुन्छ फोटो पहिला नै तपाई चाहिँ उ गर्नु होला है यदि फोटो राम्रोसँग बनाउनु हुन्छ भने सेभ गर्ने बेलामा यो लिदैन त फोटो को साइज हुन्छ 600x600 पिक्सल या त 1200x1200 पिक्सल यो पाली दिएको छ म तत्काली एक्जामपलको लागि यहाँ हाल्दै छु यहाँ फोटो हाल्दे पछि तपाईले चाहिँ यदि फोटो बिगार्नु भएको छ भने तपाईलाई एसएफ लिदैन त्यसपछि हामी कुरा गर्छौं यहाँबाट एड्रेस भन्दै छ यहाँबाट एड्रेस जुन अप्सनल छ भने त्यो दिनु पर्दैन हैन यहाँबाट जस्तै म एड्रेस हाल्दे जस्तै यहाँबाट फर्स्ट राम्रो जे छ त्यो हालदिनु होला जस्तै मेरो डाक्नेश्वरी हो डाक्नेश्वरी तपाईहरुको गाउँपालिका नगरपालिका जे हुन्छ त्यो हालदिनु होला यहाँबाट आफ्नो एड्रेस हालदिनु होला है जस्तै मेरो डाक्नेश्वरी हो डाक्नेश्वरी हालदिए त्यसपछि यहाँबाट तपाईको सिटी भनेको राजविराज भएले तपाईको काठमाडौँ विराटनगर धरान इटाडी जे हुन्छ त्यो हाल्नु होला त्यसपछि यहाँबाट तपाईलाई
डिस्ट्रिक्ट बन्दैछ होइन कन्ट्री बन्दैछ त्यसपछि यहाँबाट प्रिभेन्स बन्दैछ यहाँबाट मैले सप्तरी हालिदिएँ आफ्नो जिल्लाको नाम हालिदिनु होला त्यसपछि यहाँबाट पोस्टल कोड है पोस्टल कोड तपाईँहरू यहाँ आफ्नो जिल्लाको पोस्टल कोड पनि हाल्न सक्नुहुन्छ यदि एरिया वाइज छ भने आफ्नो ठाउँको यदि पोस्टल कोड छ भने त्यो पनि यहाँबाट तपाईँहरूलाई थाहा छैन भने यहाँ नयाँ ट्याब खोलेर यहाँ म जस्तै सर्च गरेँ त्यस्तै तपाईँहरू पनि पोस्टल कोड दिएर सर्च गर्नु होला है जस्तै म पोस्टल कोड सप्तरी दिएर यहाँ सर्च गरेँ यहाँबाट हेर्न सक्नुहुन्छ सप्तरी तपाईँको सिरा धनुषा होइन मकवानपुर जहाँ हुन्छ त्यो दिनु होला त्यो सबै हाल्छ मेरो जस्तै नजिकको यहाँ ना परिरहेको छ तर म यो पनि हाल्न सक्छु र यहाँ मेरो सप्तरीको भेटिहाले चाहिँ यहाँबाट सप्तरीकै पनि दिँदा हुन्छ है तपाईँको आफ्नो जिल्लाको पोस्टल कोड पनि हाल्दा हुन्छ जस्तै मैले यहाँ हालिदिएँ तपाईँहरू पनि पोस्टल कोड गल्ती नगर्नु होला यस्तै सर्च गरेर पोस्टल कोड हाल्नुहोला त्यसपछि यहाँबाट हाम्रो देश कहाँ बसिराख्नुभएको छ नेपाल हो नेपाल कन्ट्री गरिदिएँ त्यसपछि अहिले तपाईँहरू कहाँ बस्दै हुनुहुन्छ त नेपालमै छु भने नेपालै चुज गर्दैछु तपाईँहरू अर्को देशमा बस्नुहुन्छ कोही मलेसिया कोही दुबई कोही कतै अन्तै बसिराख्नु भएको छ भने त्यहाँ चुज गर्नुहोला त्यसपछि यहाँ मोबाइल नम्बर अप्सनल छ चाहनुहुन्छ भने दिन सक्नुहुन्छ छैन भने नदिँदा पनि हुन्छ कुनै जरुरी छैन मोबाइल नम्बर नदिँदा पनि हुन्छ है अप्सनलवाला चिज जरुरी हुँदैन त्यसपछि यहाँबाट हामी कुरा गर्छौँ इमेल एड्रेस यो कम्पलसरी छ इमेल एड्रेस हामीलाई दिनै पर्छ है तपाईँको इमेल एड्रेस के हो त्यो इमेल एड्रेस हाल्नु होला राम्रो जुनमा तपाईँलाई पढेपछि अब कुनै म्यासेजहरू आउँछ भने यहाँबाट देख्न सक्नुहुन्छ यहाँबाट आफ्नो पर्सनल जिमेल हालिदिनु होला जस्तै म आफ्नो जिमेल हालिदिँदैछु त्यस्तै तपाईँहरू पनि आफ्नो जिमेल यहाँ राख्नु होला है अनि यस्तै गरी तल पनि कन्फर्मको लागि सेम जिमेल यहाँ पनि राखिदिनु होला जुन माथि हाल्नुहुन्छ त्यही सेम जिमेल यहाँ पनि राखिदिनु होला है यसरी तपाईँहरू चाहिँ जिमेल मात्रै चाहिन्छ त्यसपछि यहाँबाट तपाईँलाई जिमेल कन्फर्म राम्रोसँग गरिहाल्नु होला मिलाइहाल्नु होला त्यसपछि यहाँबाट तपाईँको स्टडी के छ है त यहाँ प्लस टू मागिरहेको छ भने तपाईँहरू यहाँ प्राइमरी लेभल पनि बन्न मिल्छ केही छैन डिग्री मास्टर ब्याचलर जे गर्नुभएको छ यहाँबाट चुज गरिहाल्नु होला यदि प्लस टू छ भने ठिक छ प्लस टूमै लगाइदिनु होला है जस्तै कि यहाँबाट प्लस टू गर्न हायर सेकेन्डरी मार्ग लगाउन सक्नुहुन्छ जस्तै मेरो युनिभर्सिटी डिग्री हो भने यहाँबाट युनिभर्सिटी डिग्री गर्दै डक्टर हुनुहुन्छ भने डक्टरमा यहाँ अप्सनहरू दिएछ तपाईँ आफ्नो मिल्दो जुल्दो जुन छ त्यो चाहिँ चुज गर्नुहोला अनि यति गरिसकेपछि यहाँबाट तपाईँको सोच छ म्यारिटल स्ट्याटस के छ है यहाँबाट जस्तै म अनम्यारिड हुँ यहाँबाट म अनम्यारिड गरिदिएँ तपाईँहरू म्यारिड हुनुहुन्छ भने म्यारिड यसमा दुईवटा कुरा हुन्छ है म्यारिड दिनुहुन्छ भने तपाईँको वाइफको यदि बच्चा छ भने बच्चाको सबै डिटेलहरू भन्नुपर्ने हुन्छ त्यसको पनि मैले भिडियो बनाइदिएछु फ्यामिली बलाल कसरी भने त्यो म डिस्क्रिप्सन लिङ्क दिइहाल्छु त्यहाँबाट तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँबाट मैले अनम्यारिड गरिदिएँ त्यही भएर यहाँ मैले जिरो गरिदिएँ यदि यहाँ म्यारिड गर्थेँ भने सबै कुरा भन्नुपर्ने हुन्छ त्यही भएर यहाँबाट मैले यदि जो साथीभाइहरू अनम्यारिड हुनुहुन्छ भने अनम्यारिड र नम्बर अफ चिल्ड्रेनमा जिरो गरिदिनु होला यसरी सबै एकचोटि हेरिहाल्नु होला है राम्रोसँग यति हो मेन कुरा यहाँबाट कन्टिन्यू गर्नु होला यहाँबाट कन्टिन्यू गर्नुहुन्छ भने तपाईँ अर्को पेजमा पुग्न सक्नुहुन्छ यहाँबाट कन्टिन्यूमा क्लिक गर्नु होला है जस्तै कि यहाँ तपाईँलाई कुनै यदि गडबडी छ कुनै मिस्टेक भएछ भने यहाँ तपाईँलाई म्यासेज आउँछ त्यो म्यासेजलाई हेरेर तपाईँको के गल्ती भएछ यहाँ तल हेर्न भन्दैछ यहाँ मेरो पनि यहाँ कुनै गल्ती भएछ यहाँ म तल गरेर छु यहाँ इमेजमा फोटोमा चाहिँ पुगेन रे भन्दैछ यहाँबाट फोटो मिलेन है त त्यही कुरा मेन हो यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यसको साइज दिएछ 600x600 1200x1200 हुनु पऱ्यो है या त 600 पिक्सलमा राख्ने 600x600 या त 1200x1200 यो कसरी तपाईँहरू बनाउन सक्नुहुन्छ म यहाँ हेराउन गइरहेको छु यहाँ फोटोसप खोलिहाल्नु होला फोटोसप यदि अलिकति पनि नलेज छ भने तपाईँहरू बनाउन सक्नुहुन्छ यहाँबाट हेराइदिन्छु म तपाईँहरू फोटोसप खोल्नु होला त्यसपछि फोटोसप खोलिसकेपछि तपाईँहरूलाई के गर्नुपऱ्यो भने कन्ट्रोल यन गरेर नयाँ पे लिनु होला यहाँबाट 600 पिक्सल गरिदिनु होला है या त 1200 राख्न चाहनुहुन्छ भने 1200 राख्नु होला म यहाँबाट 600 पिक्सल गर्दैछु 600 यहाँबाट पिक्सल गरिदिनु होला 600x600 राखिदिनु होला है पिक्सल गरिदिनु होला अनि यहाँबाट के गर्नु ओके गरिदिनु होला यहाँ हेर्नु साइज आयो यहाँबाट फोटो लिइहाल्नु होला आफ्नो जस्तै म फोटो लिँदैछु यहाँबाट आफ्नो फोटो लिइहाल्नु होला तपाईँहरू कुन ठाउँमा राख्नुभएछ आफ्नो फोटोलाई त्यहाँ लिएर अनि साइज मिलाइहाल्नु होला है अब यो फोटोलाई म यहाँ मुभ टु लिएर यहाँ तान्दिँदैछु यहाँ ठुलो भयो यसलाई कन्ट्रोल टी गरेर सेलेक्ट गर्नु होला अनि यहाँबाट सानो गरेर यो बक्समा मिलाउनु होला कसरी मिल्छ त्यो साइजमा मिलाउनु होला जस्तै कि यसरी एट्याच गर्नु होला है यसरी चाहिँ यो पुरै बक्समा जुन हाम्रो पेज लिनुभएको छ त्यो पेजमा मिलाउनु होला अलि राम्रोसँग है मिल्ने गरी अब मिलिहाल्यो अब ठिक छ ल इन्टर थिइदिने यसलाई सेभ गरिहाल्नु होला है सेभ गर्नलाई यहाँबाट जेपिजीमा सेभ गर्नु होला कन्ट्रोल यस गरेर तपाईँहरू सेभ गरिहाल्नु होला है
जस्ते म यहाँबाट सेभ गरिदिएँ डिबी भनेर, डिबी फोटो भनेर यहाँबाट जेपिजी चुज गरिदिएँ। जेपिजी फर्मेटमा राख्नु होला है तपाईँहरू, अनि यहाँबाट ओके गरिदिनु होला। सेभमा क्लिक गरिसकेपछि ओके गर्नुहोला, तपाईँको फोटो सेभ हुन्छ है। यहाँबाट आयो, यहाँबाट ओके गरिदिनु होला है, यो फोटो सेभ भइहाल्यो। अब हेर्न सक्नुहुन्छ यहाँबाट म चुज फोटोमा जाँदैछु, अहिले भर्खर बनाएको फोटो है, डिबी फोटो होला कतै। यहाँबाट म आफ्नो फोटो लिँदैछु, कहाँ गयो है, यहाँ यसरी ल यहाँ छ, ल यहाँबाट ओपन गरिदिएँ। अब हेर्न सक्नुहुन्छ फोटो लियो है। अब यहाँबाट तपाईँ चाहिँ यो रातो हट्दैन कहीँ छैन, कन्टिन्यूमा क्लिक गर्नुहोला। कन्टिन्यूमा क्लिक गर्नुहुन्छ भने अर्को पेज खुल्छ है तपाईँको। ल यहाँ आयो, यहाँ हेर्न सक्नुहुन्छ अर्को पेजमा हामी आइहाल्यो। यहाँबाट हेर्न सक्नुहुन्छ सबै तपाईँको चाहिँ भरेको सबै कुराहरू यहाँ आउँछ। यहाँ तपाईँहरू राम्रोसँग हेर्नुहोला है, पुरै एकचोटि हेर्नुहोला, अनि सबमिटमा मात्रै क्लिक गर्नुहोला। यदि सबै ठिक छ भने मात्रै सबमिटमा क्लिक गर्नुहोला, यदि छैन भने तपाईँहरू ब्याक गरेर फेरि पनि सच्याउन सक्नुहुन्छ, किनभने यसलाई केयरमेट गर्न मिल्दैन। त्यही भएर अलिकति सबै थोक पढिहाल्ने ठिक छ कि छैन सबै एकचोटि हेरिहाल्ने, सबै यदि ठिक छ भने अनि मात्रै कन्फर्म गर्नुहोला है। यदि कन्फर्म गरिदिनुहुन्छ भने तपाईँको फर्म सब्मिट भइहाल्छ। यदि म पनि यदि गर्न चाहन्छु भने सब्मिट हुन्छ है, तर म यो हेराउनको लागि मात्रै बनाएको छु, यहाँ सब्मिट गर्दिनँ, फोटो मेरो राम्रो छैन। र फोटो जहिले पनि तपाईँहरू चाहिँ लेटेस्ट फोटो, करेन्ट फोटो चाहिँ दिनुहोला र क्लियर फोटो दिनुहोला है। सकभर ब्याकग्राउन्ड व्हाइटमै राख्नुहोला र फोटो इफेक्टिभ हुनु पऱ्यो होइन, अनि राम्रो हुनु पऱ्यो, एट्र्याक्टिभ हुनु पऱ्यो। यो तरिकाले सब्मिट गर्नुहुन्छ भने तपाईँको चाहिँ